नेत्रविक्रम चन्द विप्लवलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। चुनाव सार्ने षड्यन्त्र हुँदैछ, सूर्य चिन्हबाट उठ्नुहोस्। माओवादी विजयी हुनु भनेको राष्ट्रले जित्नु भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। सत्तारूढ दल गठबन्धन बीच 68 जिल्लामा चुनावी तालमेलमा सहमति। एमसीसी सम्झौताबारे भरम काङ्ग्रेसले चिरेको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत। भरतपुर महानगरपालिकाको 29 वटा ओडामै काङ्ग्रेस सभापतिको चेतावनी। मेयर पद नपाए सबै ओडामा स्वतन्त्र उम्मेदवारी दिने। भरतपुर महानगरपालिकामा निर्वाचन अधिकृत हेरफेर। भारतीय राजदूतको विदाई। रात्रिभोजमा प्रधानमन्त्री शेरबहादुर देउवासहित विभिन्न दलका शीर्ष नेताहरू सहभागी। माओवादीको भाँडो रित्तिएर बिर्को मात्रै बाँकी छ, नेकपा यस पनि उस्तै हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। राजनीतिक दाउपेजले त्रिभुवन विश्वविद्यालय 83 दिनदेखि बन्द। गभर्नर छानबिन समितिमा अर्थमन्त्रीका आफन्त र माओवादी कार्यकर्ता मात्रै। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको परीक्षण उडान 2 साता पछाडि धकेलियो। सत्तारूढ दल गठबन्धनले एकीकृत समाजवादीका जनप्रतिनिधिलाई पहिलेकै ठाउँ दिने। बजारबाट नेपाली रुपियाँ हराउनु सामान्य कुरा नभएको महासचिव शङ्कर पोखरेलको भनाई। स्थानीय तह निर्वाचनमा सेना परिचालन गरिने। लेटाङ घटनामा मारिएकी प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु गोली प्रहारबाट भएको पोस्टमार्टम रिपोर्ट। कोरोना प्रभावित विपन्न परिवारले सरकारबाट निकासा भएको राहत पाएनन्। मावि शिक्षक लाइसेन्सको लागि आवेदन खुल्ला। काठमाडौँका खाली जग्गा भूमाफियाका कब्जामा परेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा। केन्द्रबाटै उम्मेद्वार तोके सत्तारूढ दल गठबन्धनलाई गाह्रो पर्छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कैराला। अर्थमन्त्री जनार्दन शर्मालाई परिवर्तन गर्न गठबन्धनमा काङ्ग्रेसको प्रस्ताव। माओवादी केन्द्रमा पनि आन्तरिक छलफल। स्थानीय निर्वाचनमा माओवादी केन्द्रलाई भरतपुर महानगरपालिका दिन प्रधानमन्त्री शेरबहादुर देउवा तयार। गठबन्धनमा अनौठो सहमति। आपसी तालमेल नभए अरू दलसँग पनि मिल्न नपाउने। मेलम्ची खानेपानीको 9औं उद्घाटन। जेठसम्म काठमाडौँमा पानी आउने, त्यसपछि फेरि 4 महिना बन्द हुने। ए मेरो हजुर 4 का निर्माता निर्देशक भन्छन् अहिले हामी विदेशी चलचित्रसँग एक्लै लड्नु परेको छ। अर्थतन्त्र ओह्रालो लागेका बेला गभर्नर निलम्बन गर्नु गैर जिम्मेवारीपन भएको नेपाली काङ्ग्रेसका नेता शेखर कैरालाको भनाई। र नेत्रविक्रम चन्द विप्लवलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यति ठुलो अफर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रोको विदाई अवसरमा आयोजित रात्रिभोजमा प्रधानमन्त्री शेरबहादुर देउवा सहित विभिन्न मन्त्री र दलका वरिष्ठ नेताहरू भारतीय दूतावास राति पुगेको खबर आएको छ। क्वात्रा भारतको विदेश मन्त्रालयमा सचिव पदमा नियुक्ति भएपछि फर्कन लागेका हुन्। आफ्नो विदाईको अवसरमा उनले मङ्गलबार साँझ रात्रिभोज आयोजना गरेका थिए। रात्रिभोजमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, गृहमन्त्री बालकृष्ण खाँड, अर्थमन्त्री जनार्दन शर्मा, ऊर्जा मन्त्री पम्फा भूषाल, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, कानुन मन्त्री गोविन्द बन्दी, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले लगायत सहभागी भएका थिए। त्यस्तै माओवादी नेता वर्षमान पुन अनन्त, नेपाली काङ्ग्रेसका नेता शेखर कैराला र विमलेन्द्र निधि पनि रात्रिभोजमा पुगेको बताइएको छ। एमालेका तर्फबाट उपाध्यक्षहरू सुभाष चन्द्र नेमाङ, सुरेन्द्र पाण्डे र विष्णु पौडेलका साथै विदेश विभाग प्रमुख राजन भट्टराई समेत सहभागी भएको बताइएको छ। नेपाली सेना प्रमुख प्रभु राम शर्मा पनि राजदूतको विदाई रात्रिभोजमा पुगेको जानकारी प्राप्त भएको छ। यति बेला चितवनको भरतपुर महानगरपालिकाका 29 वटै ओडामा काङ्ग्रेस सभापतिहरू गठबन्धनको विपक्षमा उभिएका छन्। काङ्ग्रेसको महानगर ओडा समितिका सभापतिहरूले हिजो मङ्गलबार बसेको बैठकले भरतपुर महानगरपालिकाको मेयर काङ्ग्रेसले नपाए सबै ओडामा स्वतन्त्रता उम्मेद्वारमा खडा गर्ने निर्णय गरेको हो। बैठकले चुनावी तालमेलका क्रममा भरतपुर महानगरपालिकाको मेयर छाड्ने निर्णय केन्द्रबाट भए सबै ओडामा विद्रोह गर्ने औपचारिक निर्णय सहितको ज्ञापन पत्र काङ्ग्रेस जिल्ला
जिल्ला सभापति राजेश खनाललाई बुझाएको छ। स्थानीय नागरिकको भावना विपरीत निर्णय मान्न बाध्य नहुने भरतपुर महानगरपालिकाको वडा नम्बर 15 का काङ्ग्रेस सभापति राजेन्द्र खाँसीले बताएका छन्। केन्द्रले भरतपुरको मेयर अरू पार्टीलाई दिए सबै वडामा काङ्ग्रेसको उम्मेदवारी खडा गर्ने र गठबन्धनको निर्णय अस्वीकार गर्ने खाँसीको भनाइरहेको छ। हिजोको बैठकमा 25वटा वडाका सभापतिहरू सहभागी रहेका थिए। प्राविधिक कारण अनुपस्थित रहेका अन्य 4 वडा सभापतिले पनि निर्णयमा सहमति जनाएको जानकारी प्राप्त भएको छ। यसैबीच यता राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न भनेको समितिमा अर्थमन्त्री जनार्दन शर्माका नातेदार र माओवादी कार्यकर्ता मात्रै रहेको खुलासा भएको छ। अमेरिकाबाट शङ्कास्पद रकम आएको खाता रोक्का गर्न अर्थमन्त्रीले दिएको निर्देशन अस्वीकार गरेको प्रतिशोधमा गभर्नरलाई निलम्बन गर्दै जाँचबुझ गर्न थालिएको बताइएको छ। तर समितिको संयोजकमा अर्थमन्त्रीका नजिकका नातेदार दाइलाई राखिएको छ। अन्य 2 सदस्य पनि माओवादी केन्द्रकै कमिटीबाट आबद्ध रहेको पुष्टि भएको छ। गत बिहीबार बसेको मन्त्री परिषद बैठकले गभर्नर अधिकारीमाथि छानबिन गर्न बनाएको समितिको संयोजकमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारी तथा सदस्यमा चन्द्रकला पौडेल र सूर्यबहादुर थापा छन्। अर्थमन्त्री शर्माका आफन्त तथा पार्टी कार्यकर्ताले रुकुमबाट दिएको जानकारी अनुसार मन्त्री शर्मा र पूर्व न्यायाधीश भण्डारी दिदी भाइका नातिहरू हुन् भने दिदी भद्रशिला भण्डारीका नाति पूर्व न्यायाधीश हुन् भने उनका कान्छा भाइका नाति मन्त्री शर्मा हुन्। एक आफन्तले बताएको कान्तिपुरले बताएको छ। सिबिनेसिबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बजारबाट नेपाली रुपैयाँ हराउनु सामान्य कुरा नभएको बताएका छन्। विदेश जाने नेपाली श्रमिकको सङ्ख्यामा उल्लेख्य वृद्धि भए तापनि रेमिटान्समा कमी आउनु र विदेशी मुद्राको प्रयोग बढ्दा पनि बजारबाट नेपाली रुपैयाँ हराउनु सामान्य कुरा नभएको उनले जिकिर गरेका छन्। यस सम्बन्धमा उनले सामाजिक सञ्जाल मार्फत आफ्ना 7 बुँदे धारणा समेत सार्वजनिक गरेका छन्। बैंकिङ च्यानलबाट अपनाउनु पर्ने रेमिट्यान्स हुन्डी कारोबार मार्फत विदेशीमा नै रोकिएको बताउँदै उनले सामान आयात गर्नेले एलसी खोलेको भन्दा बढी मूल्यका सामान किनेर ल्याउँदा उक्त रकम त्यसमा प्रयोग भएको हुन सक्ने आशंका समेत उनले गरेका छन्। विदेशी मुद्रा अपचलन गरेर विदेशमा लैजाने पनि त्यति नै बराबरको नेपाली रकम हुन्डी कारोबारलाई उपलब्ध गराएर विदेशी मुद्रा विदेशमै पाउने व्यवस्था मिलाएको हुन सक्ने उनले जानकारी दिएका छन्। दर्शकबिन स्थानीय तहको निर्वाचन सुरक्षाका लागि सेना परिचालन गर्न मङ्गलबार राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृति दिएकै छिन्। वैशाख 30मा देशैभर स्थानीय तहको निर्वाचन हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवाले सेना परिचालनका लागि चैत 24मा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेका थिए। निर्वाचन स्वतन्त्र निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न चैत 10मा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले सेना प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र म्यादी प्रहरीलाई खटाउने गरी स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा योजना 2078 पारित गरेको थियो। सोही योजना अनुसार राष्ट्रिय सुरक्षा परिषदले चैत 17मा सेना परिचालन गर्न मन्त्री परिषद समक्ष सिफारिस गरेको थियो। त्यसको एक सातापछि मन्त्री परिषदको सिफारिस अनुमोदन गरेर स्वीकृतिका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाएका थिए। नेपालको संविधान 2072 को धारा 267 मा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट सेना परिचालन गर्ने संवैधानिक व्यवस्था रहेको छ। गत चैत 6 गते मोरङको लेटाङमा भएको प्रहरी र गाउँले बीच हिंसात्मक झडपमा ज्यान गुमाउने प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु गोलीबाट भएको पोस्टमार्टम रिपोर्टले आएको छ। अहिलेसम्म उनको मृत्यु घाँटीमा धारिलो हतियार प्रहारबाट भएको प्रहरीले बताउँदै आएको थियो। तर पोस्टमार्टम रिपोर्टमा भने उनको मृत्यु गोली लागेर भएको उल्लेख भएको छ। सरकारी वकिल कार्यालयले तयार पारेको अभियोग पत्रमा उल्लेख भएको पोस्टमार्टम रिपोर्ट अनुसार हत्या गरिएकी महिला प्रहरीको धारिलो हतियार खोकुरी, लाठी, ढुङ्गा, मुढा नभएर गोली लागेर हत्या भएको रिपोर्ट आएपछि यति बेला यसले सबैलाई आश्चर्यचकित बनाएको छ। विराटनगर स्थित कोशी अस्पतालमा गरिएको पोस्टमार्टम रिपोर्टमा शक प्रेजेन्ट वाइ फायर आर्म्ड इन्जुरी उल्लेख गरेको अदालतमा दायर भएको अभियोग पत्रमा उल्लेख गरिएको छ। हत्या भएको महिला प्रहरीको शरीरबाट गोली पनि निकालिएको जानकारी प्राप्त भएको छ। हिंसात्मक झडप हुँदा प्रहरीको 3वटा हतियारबाट हवाई फायर भएको थियो। तर विधि विज्ञान प्रयोगशालामा महिला प्रहरीलाई लागेको गोलीको परीक्षण गर्दा प्रहरीको गोलीसँग म्याच हुन नसकेको स्रोतको भनाइ रहेको छ। यसले गोली गाउँलेबाटै प्रहार भएको हुन सक्ने आशंका समेत बढेको प्रहरी स्रोतले जानकारी
जानकारी दिएको छ। घटना घटेको दिन प्रहरीको 3वटा हतियारबाट फायर भएको उल्लेख गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय मोरङका जिल्ला न्यायाधीश रामहरि शर्मा काफ्लेले जानकारी दिएका छन्। महिला प्रहरीलाई गोली लागेर हत्या भएको, गोली भेटिए पनि प्रहरीले हतियार भने फेला नपारेको अवस्था रहेको छ। दर्शकबिन, सत्तारूढ दलका शीर्ष नेता नेतृत्वमा रहेको गठबन्धनमा अर्थमन्त्री जनार्दन शर्मालाई परिवर्तन गर्न काङ्ग्रेसका नेताहरूले प्रस्ताव गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत सहभागी बैठकमा काङ्ग्रेसका नेताहरूले सोमबार यो प्रस्ताव राखेका थिए। अर्थमन्त्री तपाईँको पार्टीका हुनुहुन्छ, प्रधानमन्त्रीले सिधै परिवर्तन गर्न पनि मिलेन, किनकि यो गठबन्धन सरकार हो। उहाँलाई फिर्ता बोलाएर अर्को व्यक्तिलाई अर्थमन्त्रीमा तत्काल पठाउनुहोस्, काङ्ग्रेसका नेताहरूको भनाई उद्धृत गर्दै बालुवाटार स्रोतले बताएको थियो। बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि अहिले अर्थमन्त्री मात्रै भन्दा पनि केही मन्त्रीहरूको कार्य सम्पादन सन्तोषजनक नभएकाले परिवर्तन गर्नुपर्ने अवस्था रहेको धारणा राख्दै पार्टीभित्र छलफल गर्ने बताएका छन्। माओवादीका केही नेताहरू सोमबार पनि यस विषयमा आन्तरिक छलफलमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा आसन्न स्थानीय निर्वाचनमा पनि चितवनको भरतपुर महानगरपालिकाका मेयरमा नेकपा माओवादी केन्द्रका अध्यक्ष उम्मेद्वारलाई उठाउन सहमत भएका छन्। काङ्ग्रेसका स्थानीय नेता तथा कार्यकर्ताले मेयरमा आफ्नो पार्टीबाट उम्मेद्वार हुनुपर्ने आवाज उठाइरहेका बेला काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबाले भने माओवादी केन्द्रलाई त्यो सिट दिन सहमत भएपछि काङ्ग्रेसमा हङ्गामा मचिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुरमा रेणु दाहाललाई टिकट दिनुपर्ने माग राखेपछि प्रधानमन्त्री शेरबहादुर देउबा सहमत भएको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता खानेपानी मन्त्री उमाकान्त चौधरी मेलम्ची खानेपानी आयोजना स्थल अम्बथान पुगेका छन्। उनले मङ्गलबार आयोजनाको सुरुङमा पानी पठाएर उद्घाटन गरेका हुन्। यो मेलम्ची खानेपानी आयोजनामा भएको नव उद्घाटन हो भने मन्त्रीले उद्घाटन गरेसँगै सुरुङभित्र प्रति सेकेन्ड 265 लिटर पानी जाने गरी पठान्तरको काम सुरु भएको मेलम्ची खानेपानी आयोजनाका सिनियर डिभिजन इन्जिनियर पदम कुमारले जानकारी दिएका छन्। गत असारमा भारी वर्षाका कारण बाढी र पहिरोबाट क्षति पुगेको आयोजना स्थलको मर्मतपछि काठमाडौँ आउने सुरुङमा फेरि पनि पानी पठाइएको हो। मन्त्री चौधरीले सुरुङमा पानी पठाए पनि पहिलेदेखि काठमाडौँमा पानी वितरण हुन्छ भन्ने निश्चित नभएको खानेपानी मन्त्रालयका पदाधिकारीहरूले बताएका छन्। मन्त्रालयका प्रवक्ता ज्ञानप्रसाद ढकालले मेलम्चीको पानी कहिलेसम्म काठमाडौँमा आइपुग्छ, कहिलेदेखि वितरणको काम सुरु हुन्छ त्यसबारे आयोजनाले जानकारी नगराएको बताएका छन्। मेलम्चीको पानी उद्घाटन गरिएको छ। जेठसम्म काठमाडौँमा पानी आउने, त्यसपछि फेरि 4 महिना बन्द हुने समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले देशको अर्थतन्त्र ओह्रालो लागेका बेला राष्ट्र बैंकको गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरिनु गैर जिम्मेवारीपन भएको बताएका छन्। आज निजामती कर्मचारी युनियनले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै कोइरालाले गभर्नरलाई निलम्बन गर्दा अर्थतन्त्र र अर्थमन्त्री झन अप्ठ्यारोमा अवस्थामा जाने बताएका छन्। देशले अर्थतन्त्र ओह्रालो लागेको अवस्था छ। त्यो अर्थतन्त्र ओह्रालो लागेको बेलामा राष्ट्र बैंकको गभर्नरलाई निलम्बन गरिएको छ। त्यसले झन अप्ठ्यारो परिस्थितिमा जान्छ भन्ने दुई मत छैन उनले भने, किनभने नेपालको अर्थतन्त्रलाई विश्व बैंक लगायतले सूक्ष्म ढङ्गले हेरिरहेको बताएका छन्। अर्थमन्त्री जनार्दन शर्मासँग कुरा मिलेन भनेर गभर्नर निलम्बन गर्न नहुने उनले बताएका छन्। अर्थतन्त्र ओह्रालो लागेको बेलामा अर्थमन्त्रीसँग तालमेल मिलेन रे, उहाँले कुरा सुन्नु भएन रे भनेर निलम्बन गर्नु गैर जिम्मेवारी भएको नेता शेखर कोइरालाले बताएका छन्। सिबिच नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले वैशाख 30 को चुनाव सार्ने षड्यन्त्र भए आन्दोलनको आदिबेरी सिर्जना गर्ने चेतावनी दिएका छन्। ललितपुरमा मङ्गलबार आयोजित नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा बस्नेतले नेत्रविक्रम विप्लव समूहलाई देखाएर चुनाव सार्ने षड्यन्त्र मान्य नहुने बताएका छन्। परमादेशी गठबन्धन चुनाव सार्ने षड्यन्त्र गर्दै बसिरहेको छ। विप्लव समूहलाई चुनावमा सहभागी गराउने बहानामा उनले भने चुनाव सार्ने बहाना कुनै पनि हालतमा मान्ने हुँदैन। चुनाव सारिए एमालेले देशभर आन्दोलनको आदिभुरी र सिर्जना गर्छ, नेताहरूका खुट्टा भाँचिदिन्छ, नेता महेश बस्नेतले बताएका।